नमस्कार। हजुरको जन्म, बाल्यकाल, युवा अवस्था सँगसँगै जीवनको विभिन्न पक्षहरूको बारेमा बताइदिनुस् न। तो म गुल्मी जिल्लामा जन्मेको 12 वर्षको उमेरदेखि नै घर त्याग गरेको। किन त्याग गरेँ? गरिब परिवारमा जन्मेको थिएँ। दूर दराजमा खान लाउन लत्ता कपडा आदिको असुविधा हुन्थ्यो त्यो बेला। अनि सबै मान्छे लाउर लाउर भन्दै 12-13 वर्षका भए, 14-15 का वर्ष भए हिँडिहाल्ने। म पनि जेठो छोरो थिएँ। परिवारमा म भन्दा मुनि 7 भाइ बहिना थिए त्यो बेला। पछि अझ म छोडिसकेपछि एक बहिनीको अरू जन्म भयो भनेपछि 7 भाइ बहिना हामी। बुवा आमा उहाँहरूलाई अब 9-10 जनाको परिवारलाई हाम्रो बुवाहरू छुट्टिँदा 7-8 भाग लाग्यो। अनि त्यसमा पनि म सबभन्दा जेठो भएकोले मैले हल्का कर्तव्य बोध अनुभूति गरेँ कि कमसे कम यदि म पनि बाहिर गएँ भने कमाउन सके कमाउला, नभए कमसे कम मेरो बुवा आमाको भार त म बन्दिनँ नि। आफै हेर्ने के न कमाएर खाउँला भन्ने हिसाबले म हिँडेँ। अनेक प्रकारका ठक्करहरू खानु पर्यो। लाउर भनेपछि जस्तो हुन्छ नि, एउटो फ्रेन्चमा एउटो कहावत छ, लेर्भ ए भेर्थ आइयर। यसको अर्थ के हो भने हरियो घाँस अरू ठाउँमा पाइन्छ। जनावर जो छ नि एक ठाउँ चर्दैन रे के। उसले सोध्छ कि यहाँभन्दा अझै अर्को ठाउँ राम्रो पाइन्छ भनेर। त्यस्तै हामीलाई पनि लाग्यो, ओहो लाउर भनेपछि त भयो स्वर्गबाट सबै थोक टपकिन्छ होला, स्वर्गमय जो होला भन्ने त्यो चिन्तनले गइयो। फेरि लाउरेहरू आउँदाखेरि सुगन्धित साबुन ल्याउने। अब हामीसित कहिले साबुन पनि नदेखेको, चप्पल पनि नदेखेको, रेडियो पनि नदेखेका। अनि रेडियो गन्काउँदै आउँदाखेरि ओहो रहेछ केही न केही भनेर त्यसरी म गएँ। तर जाँदाखेरिको त्यो जो जीवन थियो त्यो आनन्दमय जीवन त रहन्छ, झन् कष्टमय रहेछ। पहिलो कुरा त मच्छरले अट्याक गर्ने, गर्मी त्यस्तै। कहाँ 2000 मिटरको हाइटमा हुर्केको मान्छे गएर त्यो के भन्छ समथर भूमिको त्यो मच्छरहरूले खाँदाखेरि बल्ल चेतना भयो कि ओहो हाम्रै देश राम्रो। तर पनि अब पैसा उइसा थिएन फिर्ता जानलाई। 6 महिना रुँदै जीवन काटेँ 6 महिना। पछि फेरि एन केन यताउता सानोतिनो काममा लाएँ। कहिले भोकै, कहिले 5 दिनसम्म खाना नखाइकन केवल नदीको पानी खाएर, खोल्साहरूको झरनाहरूको नागाल्यान्डको त्यो पानी खाएरै दिन बिताइयो। हजुर। अनि पछि करिबन 1 वर्षपछि म इन्डियन आर्मीमा गएँ। 14 JK राइफल भन्ने आर्मी थियो। त्यहाँ 2 वर्ष बिताएँ। आर्मीमा छँदै मैले एकजना साधुको सङ्गत पाएँ। त्यो आर्मी नागाल्यान्डबाट अरुणाचल प्रदेशबाट कलकत्ता गएपछि त्यो क्याम्प, त्यो 14 JK राइफल, त्यहाँ गएर मैले बल्ल त्यो गुरुको सान्निध्य पाएपछि उहाँले, गुरुले के भन्नुभयो भने धिग्बलम क्षत्रिय बलम ब्रह्म तेजो बलम बलम एकेन ब्रह्मदण्डेन सर्वास्त्राणि हतानि में। त्यो यो श्लोक जो छ वाल्मीकि रामायणको, त्यो जब वशिष्ठबाट अनेक प्रकारले हार्छन् विश्वामित्र, अनि उनले भन्छन् मेरो बल जो क्षत्रिय रूपी बल हो, अस्त्र शस्त्रको बल, त्यो धिक्कार रहेछ। एउटा ब्रह्म रूपी बल नै महाबल हो। साधना तपस्या रूपी बल नै सबभन्दा ठुलो बल हो। त्यही भएर साधना ध्यान तपस्या गरेपछि सबै थोक प्राप्ति हुन्छ र आनन्दको पनि प्राप्ति हुन्छ। यो सिद्धान्तलाई मैले पनि अनुभूति गर्नलाई आर्मी छोडेँ। म साधु भएँ। साधु भएर म अयोध्या वृन्दावनदेखि लिएर भारतका कुना काप्चा तीर्थयात्राहरू र अनेक गुरुहरूको सङ्गत गरेँ। र त्यहाँ पनि ठुला रियलाइजेसनहरू, केही सिद्धिहरू, केही दर्शनहरू, अनेक कुरा प्राप्ति भयो। 6 वर्ष साधु जीवन यापन गरे पनि मलाई त्यति सन्तुष्टि भएन। त्यही क्रममा मैले फेरि एउटा पुस्तक श्री अरविन्दले लेखेको
महर्षि श्री अरविन्दले लेखेको बेसिस अफ द योगा, द आवर अफ गड भन्ने यी पुस्तकहरू पढ्न थालेपछि पाएँ मैले। त्यो पुस्तक पढेपछि मानौ कसैले मेरो विचारै जो मेरा उच्च विचार थिए त्यो पुस्तक रूपमा इम्प्रिन्टेड कसैले गरेको छ जस्तो लाग्यो। अनि त्यसको पछाडिको एड्रेस हेरेर म, त्यो एड्रेस थियो दक्षिण भारत श्री अरविन्द आश्रम दक्षिण भारत पण्डिचेरी। अनि म त्यही एड्रेसको आधारमा म पण्डिचेरी पुगेँ। पण्डिचेरी आश्रममा जान साथ मलाई धेरै राम्रो लाग्थ्यो, किनभने त्यहाँ 2000 मान्छेहरू साधक साधिकाहरू ध्यान गर्ने, ध्यान चिन्तन सेवा, सारा जीवनलाई नै दिव्य जीवन बनाउनु पर्छ भन्ने त्यो आदर्शमा लागेका मान्छे। जगतलाई नै दिव्य बनाउन सम्भव छ, यो भौतिक जगत पनि भगवानकै अंश हो, भगवान इतर कुनै चिज होइन, त्यस्तो चिन्तन भएकोले म पनि त्यो कति ठुलो आइडियोलोजी। गीतामा त भन्छ नि त्वया ततम विश्वमनन्त रूप, अर्थात् यसको अर्थ के हो भने यो जो विश्व जो छ यो भगवानबाट व्याप्त छ, भगवान बाहेक यो विश्वमा कुनै चिज छैन। अणोरणीयम, अणुदेखि सबभन्दा अणुदेखि पनि अझ सानो पदार्थमा पनि भगवानको वास छ। अनि त्यसलाई व्यावहारिक रूपमा उतार्नलाई म त्यहाँ लागेँ। जीवन गाह्रो भए पनि म त्यहाँ 12 वर्ष तपस्यारत भएर त्यहाँ बसेँ। त्यसरी त्यहाँ 12 वर्ष, अरू ठाउँ 8 वर्ष बितेको थियो। 20 वर्षपछि 32 वर्षको उमेरमा म यहाँ नेपालमा 2049 मा नेपालमा श्री अरविन्द आश्रमको स्थापना कहिले र कसरी भयो र यस आश्रमको गतिविधिहरू बताइदिनुस् न। 50 सालको सुरुमा वैशाख 11 गते यस आश्रमको स्थापना। यहाँ पुरानो एउटा घर जसमा पानी थिएन, बिजुली, टेलिफोन, टोयलेट, बाथरुम केही पनि थिएन। माटो र ढुङ्गाबाट बनेको पुरानो घर किनेर र 7 आना जग्गा सुरुमा किनेर मैले यो संस्था सुरु गरेँ। एकजना बच्चाबाट सुरु गरेँ कि जुन आदर्शलाई मैले भारतमा गएर सिकेँ, जुन आदर्शले एउटा जीवनलाई महान बनाउँछ, देशलाई महान बनाउँछ, समाजलाई महान बनाउँछ, त्यो आदर्शलाई मैले आफ्नै देशमा किन नपस्किने, आफ्नो देशमा किन न व्यावहारिक रूपमा नउतार्ने भनेर मैले युवा वर्गहरूलाई लक्षित गरेर त्यो शिक्षा म दिन चाहँदाखेरि युवा वर्गहरू पुरानै संस्कारमा हुर्केका हुनाले त्यो चिजलाई ग्रहण गर्न सकेनन्। उल्टै चोरी चाकरी गर्ने, त्यस्ता आफ्ना पुराना संस्कारका चिजहरूमा मात्रै ध्यान केन्द्रित भएकोले मैले सोचेँ बरु म गरिब गुरुवाका दीन दुखी बच्चा, साना बच्चाहरूको गुमुत सोरेर एउटो नौलो जीवन, नौलो समाज, जो समाज वेद उपनिषद गीताको शिक्षामा आधारित होस्, त्यस्तो समाज सिर्जना गर्नलाई मैले साना बच्चाहरूबाट सुरु गरेँ। पहिलो वर्ष 3-4 जना बच्चाहरू, दोस्रो वर्ष 8 जना, अनि तेस्रो वर्ष 20 जना, चौथो वर्ष 40 जना। यसरी प्रत्येक वर्ष बच्चाहरू बढ्दै गए। मैले मेरो साधनाको क्रम पनि बढाउँदै गएँ। यहाँका सुख सुविधाका अलिकति क्रियाकलापहरू, इन्कम जेनेरेटिङ एक्टिभिटी, आय आर्जनका साधनहरू पनि बढाउँदै गएँ। किनभने म श्री अरविन्द आश्रममा के कुराबाट म बढ्ता प्रभावित भएको थिएँ भने त्यो आश्रममा सारा क्रियाकलापहरू डोनेसनको माध्यमबाट चल्दैन। डोनेसन आउँछ, भारतमा नआउने होइन, तमाम आउँछ, तर उनीहरू डोनेसन आए पनि नआए पनि आफ्नै क्रियाकलापहरूबाट आय आर्जन गर्ने, त्यो आय आर्जनबाट आश्रम सञ्चालन गर्ने। त्यसरी मैले सुरुदेखि नै तरकारी खेती गर्ने, गाई पालन गरेर गाईको दुध बेच्ने, अगरबत्तीहरू बनाउने, अगरबत्ती बेच्ने, त्यसपछि गएर त्यसमा मैले थानका पेन्टिङहरू गर्ने, बेच्ने,
अनि फेरि पस्मिनाहरू बनाउने, तिनलाई बेच्ने, यसरी बच्चाहरूलाई फेरि पेन्टिङहरू गर्न सिकाउने, उनीहरूलाई पेन्टिङहरू गरेर तिनीहरू पनि बेच्ने आदि इत्यादि अनेकानेक एक्टिभिटीहरू गरियो। गेस्ट हाउसदेखि गेस्ट हाउस बनाएर गेस्टहरूलाई पेइङ गेस्टहरूलाई राखेर त्यसको इन्कमबाट बच्चाहरूलाई पढाउँदै गइयो। त्यस्तै पस्मिना आदि इत्यादि पनि ह्यान्डलुमहरू राखेर त्यस्ता क्रियाकलापलाई पनि राम्ररी गरियो र ती चिजहरूले सफलता पनि पाए। किनभने किन सफलता? कुनै पनि महान चिजको पछाडि भगवानको इच्छा बिना कुनै चिज हुँदैन। म त नेपाल आउन इच्छुक थिइनँ, किनभने मेरो दुनियाँ वहीँ बनेको थियो। मलाई संसारिक मोह ममता आदि माया यस्तो केही नै चिजको मलाई मतलब थिएन। म साधनामा लीन थिएँ। तर अब यो डिटेलमा जाँदा धेरै ठुलो कहानी बनिन्छ, त्यही भएर त्यो डिटेलमा नजाउँ। र जे भए पनि प्रत्येक घटनाको पछाडि भागवत हात हुन्छ। गीतामा त भनिया छ नि कि इभन एउटा रुखको पात पनि भगवानको इच्छा बिना हल्लिँदैन। यहाँ त यत्रो ठुलो आश्रमको कुरो छ है। त्यही भएर मलाई भगवानले माध्यम बनाउनु भयो, मलाई भगवानले यन्त्र बनाउनु भयो। तो मलाई पनि लाग्यो कि मेरो यत्रो यो सङ्घर्षमय जीवन जो मैले भारतमा बिताएँ 12 वर्षसम्म, त्यो केही न केही मेरोबाट गराउनको लागि नै यत्रा गुरुहरूको सङ्गत गर्ने मौका दिनुभयो भगवानले। अनि मैले पनि मेरो जीवनमा त्यो इन्डियामा बस्दाको जीवनमा मैले के अनुभूति पाएँ भने कुनै एउटा हात मेरो पछाडि पुस गरिराखेको, ठेलिराखेको हात मात्रै देख्थेँ अनुभूति। त्यो हातमा पण्डिचेरी श्री अरविन्द आश्रममा पुगेपछि त्यो हात डिसेपियर भयो, त्यो बिलायो। अनि मलाई पनि लाग्यो कि यही नै मेरो घर रहेछ। त्यही भएर म त्यहाँ बसेर त्यो ज्ञान पनि 12 वर्षपछि फेरि त्यस्तै संयोग बन्यो। म यता नेपाल आएँ, यसलाई सुरु गरेँ र यसरी अहिले यहाँ मैले 2050 मा काठमाडौँमा एउटा आश्रम गरेँ। 2060 मा पूर्वी नवलपरासीको कोलुवा भन्ने अहिलेको नवलपुर डन्डा चोरमारादेखि दक्षिण 5-6 किलोमिटर दक्षिणमा कोलुवा भन्ने ठाउँमा 2060 मा सुरु गरेँ दोस्रो आश्रम। र 2070 मा मैले गुल्मीमा म जन्मेको ठाउँमा पनि गत 8-9 वर्षदेखि त्यो आश्रम त्यहाँ पनि सुरु गरेको छु। र मेरो जीवनमा भगवानले अब 2050 मा प्रत्येक 10 वर्षमा एउटा आश्रम खोलिदिनु भयो। अर्थात् 2050 मा यहाँ एउटा भयो, 2060 मा वहाँ तराईमा, 2070 मा गुल्मीमा। तो त्यसरी अब 2080 मा अब भगवानको के इच्छा हामीले गरेर त केही पनि हुन्न, भगवानको के इच्छा। तो त्यो भएकोले यसरी अहिले हामी 3टा आश्रममा करिबन 270 भन्दा माथि जनाहरू छौँ। 2 ठाउँमा हाम्रो स्कुल चल्छ। यहाँ स्कुल छ थानकोटमा, तराईमा पनि स्कुल गुरुकुलीय पद्धतिबाट चलेको छ। बच्चाहरूलाई हर क्षेत्रमा परिपक्व हुन्, हर विषयमा राम्रा हुन् भनेर संस्कृत मात्रै होइन, इङ्ग्लिस पनि अनिवार्य रूपमा पढाइन्छ। इङ्ग्लिस, संस्कृत, इभन फ्रेन्च पनि, हामीले फ्रेन्च भाषा पनि अलिकति ज्ञान त्यो पनि पढाउँछौँ। त्यसबाहेक अरू विषय त पढ्छन् नै, जो अरू म्याथ भयो, साइन्स भयो, ती सबै पढ्छन्। यसरी यहाँ काठमाडौँको आश्रममा हामी करिबन 200 जना यहाँ बस्छौँ। र यहाँ गौमाता पनि 45 गौमाता यहाँ काठमाडौँमा बस्छिन्। तिनको दुध हामीले खान्छौँ र हामीले हाम्रा केही ग्राहकहरूलाई पनि खिलाउँछौँ काठमाडौँ सहरका। अनि तराईको आश्रममा करिबन 100 गाई छन्।
करिबन 50 जना विद्यार्थीहरू छन् र 10-15 जना त्यहाँ एडल्ट सेवा गर्ने मान्छेहरू त्यहाँ छन्। त्यस्तै गुल्मीको आश्रममा विद्यार्थी छैनन्, तर त्यो रिट्रिट गर्नको लागि कसैले आफ्नो अन्तरात्मा छिर्न चाहन्छ भने सेवा गरेर कुनै पैसा लिएर होइन कि एउटा वास्तविक सेवा भावनाले त्यहाँ बसेर सेवा गर्ने, सङ्घर्ष गर्ने चाहना त्यस्तो कसैलाई छ भने त्यस्ताको लागि एउटा रिट्रिट सेन्टर जस्तो डेभलप गरेर त्यहाँ पनि आयुर्वेदिक ट्रिटमेन्टहरू पनि गर्ने र अनेकानेक क्रियाकलापहरू पनि गर्ने सोचले विदेशीहरूलाई त्यहाँ भित्राएर त्यो रिमोट सुदूर एरियालाई अलिकति त्यहाँको लोकल जनताहरूको पनि आय स्रोत बढोस् भन्ने भावनाले मैले त्यहाँ इन्टरनेसनल मान्छेहरूलाई टुरिज्मको रूपमा त्यो क्षेत्रलाई विकास गर्नको लागि पनि श्री अरविन्द तपोभूमि नामको संस्था त्यहाँ खडा गरेको छु। त्यहाँ 12-15 जना साधक साधिकाहरू त्यहीँ बस्छन् र म टाइम टु टाइम कहिले यहाँ, कहिले तराई, कहिले गुल्मी 3 ठाउँमा हुन्छु र यसरी अनेकानेक एक्टिभिटी हामीले गरेका छौँ। गुल्मीको आश्रममा करिबन 200 रोप्ने जग्गा छ, तराईको आश्रममा करिबन 20-22 बिघा जग्गा छ र सबै ठाउँमा खेतीपाती हामीले गर्छौँ। अर्ग्यानिक खेतीपाती, कुनै विषादी हाल्दैनौँ। गौमाको सेवा गर्ने, गोमूत्र र गोबरबाट उत्पन्न भएको विशुद्ध अन्न खाएर ध्यान धारणा गर्दै नेपाल आमाको सेवा गर्ने र यहाँ काठमाडौँमा थानकोटमा करिबन 24 रोप्ने जग्गामा हामीले विभिन्न क्रियाकलापहरू गरेका छौँ। हामी यो स्थितिमा अहिले यो 29 वर्ष यो आश्रमको रनिङ हुँदैछ। अब हामी नेक्स्ट इयर हामी 30 वर्षमा प्रवेश गर्छौँ। यो अहिले त्यो घर मैले लिँदाखेरि मैले 1,50,000 मा ल्याएको थिएँ। 1,75,000। अनि त्यो घर र 7 आना जग्गा, यद्यपि त्यही चिज केही महिना पहिले अझ सस्तो थियो। तर अब फेरि म त साधु मान्छे, बाहिरबाट आएको, इन्डियामा धेरै बसेँ, आउँदाखेरि नेपाली भाषा बिर्सिसकेको थिएँ। अनि मलाई कसैले म नेपालीमा कुरा गर्दा यो नेपाली होइन इन्डियनै हो भन्थे। त्यो हिसाबले पनि त्यति म घुम्न यताउता पाइनँ। त्यही पैसाले मैले अझ धेरै जग्गा पाउँथे होला, तर पनि सबैको कुरा विश्वास गरेर ठिक छ भनेर त्यो घर मैले त्यसरी किने र पछि मैले त्यसैसित सटेका जग्गाहरू पनि थप्दै गएँ। प्रत्येक वर्ष इन्कम गर्दै गएँ र केही साथीहरू पनि जो थिए कसैले सहयोग पनि गरे। त्यसरी यो अगाडि बढ्दै गयो। 24 रोप्ने जग्गा छ। बिल्डिङ त हाम्रो 10-12 वटा जति। किनभने मेरो उद्देश्य धेरै ठुलो थियो। जब म नेपाल प्रवेश गरेँ, मैले यहाँको बच्चाहरूको यहाँको शिक्षाको स्थिति देखेपछि मलाई लाग्यो ओहो यो ठाउँ पो रहेछ कर्मयोग गर्ने। किनभने यहाँ आवश्यकता छ चेतना जगाउने। यो ऋषि मुनिको हिमालयको देवभूमिमा देवत्वमय चेतना जगाउनु पर्छ भनेर मैले त्यो जब साहस मेरोमा सुरुमा के थियो भने 5 वर्षमा 75 वटा जिल्लामा एउटा आश्रम बनाउँछु भन्ने त्यो सोचले मैले सुरुवात गरेँ। तर यहाँको चिन्तन यसो बुझ्दै जाँदा हेर्दै जाँदा गाह्रो रहेछ। मान्छेलाई सही बाटो देखाउँदा पनि उल्टा समझ्ने। अब खाली उही घन्टी हल्लाउने, 2-4 अक्षता लगाएर ड्याममा शिवजीको मूर्तिमा फ्याँक्ने, फुल फ्याँक्ने, त्यही नै संस्कार बन्या रहेछ। वास्तविक भगवान तो सिया राममय सब जग जानी, करौं प्रणाम जोरी जुग पानी, तुलसीदासजीले लेख्नु भएको छ। सारा जगत सिया राममय छ। अनि हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रगट हूँ मैं जाना। हरि तो सर्वत्र, हर ठाउँमा, हर वस्तुमा, हर प्राणीमा समान रूपमा व्यापक छ। त्यो पनि कसरी प्राप्त गर्ने उपाय पनि भन्नुहुन्छ। प्रेम ते प्रगट हूँ मैं जाना।
प्रेम यदि हामीमा छ भगवानप्रति भने प्रकट हुनुहुन्छ। हामीलाई प्रेम छ धनमा, हामीलाई प्रेम छ काठमाडौँको घडेरी अथवा घरमा अथवा यस्ता यस्ता भौतिक पदार्थहरूमा, श्रीमती, बाल बच्चा, श्रीमान, हाम्रो यस्तोमा हाम्रो प्रेम छ। अनि कहाँबाट भगवान प्रकट हुन्छन्? अनि त्यो प्रेमलाई, त्यो भौतिक प्रेमलाई अथवा भौतिक सुख शान्तिको लागि हामीले त्यो ड्याम छेता भगवानलाई हिर्काउँछौँ। त्यो पनि भगवानलाई होइन, गएर हे शिव भगवान मलाई यस्तो वर यस्तो दिनुहोस्, मलाई यस्तो श्रीमान दिनुहोस्, यस्तो श्रीमती दिनुहोस्, धन सम्पत्ति दिनुहोस्, हाम्रो जागिर दिनुहोस्। यहाँ बच्चाहरू त धेरै जसो सुरुमा त अब गरिब ब्याकग्राउन्डका ल्याइयो, अब कोही संस्कार नभएका, प्रताडित भएका, बाउ अर्कैसित गए, आमा अर्कैसित गइन्, अनि त्यस्ता परित्यक्त बच्चाहरू त्यसरी उनीहरूले भए। अनि त्यसरी सुरुवात गरियो र पछि आएर केही बाउआमाले पनि ल हाम्रा बच्चा नि राखिदिनुहोस् न, हामीले यहाँ तल आउन सकेनौँ। अनि त्यस्ता अथवा कोही पढाइमा कमजोर भएका, सायद मैले कुनै आश्रममा कहीँ लहर छोड्देँ भने अलिक ज्ञानी हुन्थ्यो। त्यस्तो भावनाले अब समस्या त चारैतिर छ नि, दूर दराजमा त झन् बच्चाहरूको बिजोग छ। त्यो यसरी प्राय जसो 54-55 जिल्लाबाट बच्चाहरू यहाँ आए। त्यो त्यसरी ती बच्चाहरूको सङ्ख्या यसरी बढ्दै गयो र सबै खाले बच्चा यहाँ छन्। आमा बाउ नभएका पनि छन्, अति गरिब परिवारका पनि छन् र धेरै जसो ब्रोकन फ्यामिलीका छन्। बाउ अर्कैसित, आमा अर्कैसित, त्यस्ताका बच्चाहरू पनि यहाँ छन्। अब यत्रो जुन व्यवस्थापन गर्न त गाह्रै छ। गाह्रो छ नि। हाम्रो एउटा परिवारमा 2-4 जना परिवार सदस्य हुँदा त गाह्रो भइरहेको छ भने यत्रो हामी परिवार सदस्य छौँ, 200 भन्दा माथिका परिवार सदस्य छौँ, ती सदस्यहरूलाई व्यवस्थापन चाहिँ कसरी गरिएको छ? त्यही त मैले अघि भन्दै थिएँ नि, हाम्रो 35 लाखसम्म महिनाको इन्कम हुन्थ्यो। त्यो इन्कम मध्ये जस्तो रफली हाम्रो करिबन 10-12 लाखको दुध जान्छ महिनाको, यहाँ र तराई गरेर। त्यसपछि हाम्रो पस्मिनाहरू एभरेजमा हामीलाई महिनाको 1-2 लाखको पस्मिना जानी गर्छ। अगरबत्तीहरू 1-2 लाखको जानी गर्थ्यो पहिला है। त्यस्तै गेस्ट हाउसबाट इन्कम हुन्थ्यो र हाम्रो ट्रेक टुर ट्राभलको पनि यहाँ हामीले व्यवस्थापन गरेका छौँ, दर्तै गरेका छौँ। त्यो टुरहरूबाट पनि, ट्राभल एजेन्सी त्योबाट पनि हामीलाई त्यहाँ आएको पाहुनाबाट हामीलाई इन्कम हुन्थ्यो। र म फेरि विदेशतिर पनि यस्ता 7 डेज रिट्रिट, 7 दिनको एकान्त ध्यानका क्याम्पहरू गराउँछु विदेशीहरूलाई। त्यसबाट पनि मलाई राम्रै इन्कम मैले आर्जन गर्छु। म भनेको आश्रम हो, आश्रम भनेको म हो। त्यही भएर जे कमाई जति जे हुन्छ तदीय वस्तु गोविन्द तुभ्यम समर्पयामि। मेरो भन्ने केही पनि छैन, त्यो गोविन्दको वस्तु हो, भगवानको वस्तु हो। शरीर पनि भगवानको हो, बाल बालिका पनि भगवानका हुन्। त्यही भएर जे आउँछ त्यो जे छ त्यही अर्पण गर्छौँ गोविन्दको मुखमा। अनि त्यसरी फेरि त्यो भावनाले हामीले गर्यौँ भने पनि कताबाट भगवानको कृपाले कठिन कालमा पनि सजिलै हुँदै रहेछ। जस्तो उदाहरणको लागि हाम्रो 2 वर्ष पहिला कोरोना कालभन्दा पहिला 35 लाखसम्म महिनाको इन्कम हुन्थ्यो भने अहिले 12 लाखमा झरेको छ। केही पहिलाको इन्कम थियो र हामीले त्यसले सजिलै म्यानेज गर्यौँ। अहिले गाह्रै छ। गाह्रो भए पनि म चिन्ता गर्दिनँ। हल्का कसरी खर्च हल्का कम कसरी गर्न सकिन्छ, अथवा अरू एक्टिभिटीबाट, जुमबाट हुन्छ कि केबाट हुन्छ कि हल्का अलिअलि हाम्रो इन्कमहरू पनि बढाउने कि। कोही मान्छेहरूको बर्थडे हुँदाखेरि, केही हुँदाखेरि कसैले यहाँ आश्रममा आएर बर्थडे मनाउन खोज्छ भने हामीले त्यही अनुसारको त्यो बर्थडे यहाँ आश्रममा आएर मनाए भयो। अनि बच्चाहरूलाई खाना आदि इत्यादि दिए पनि भयो।
त्यो त्यस्तो हिसाबले पनि जसले चाहेकाला है यो भगवानको काम हो, भगवानले पार लाउनुहुन्छ, त्यही हो। जीवन अमूल्य छ। हामी ऐस आराम मौज मजा गर्न जन्मेको होइन। नेपाल आमालाई ठग्न जन्मेको होइन, अथवा कुनै मान्छे विशेषलाई अथवा त्यो ठग्न जन्मेको होइन। हाम्रो भित्र भगवानले प्रचुर पोसिबिलिटीहरू दिनुभएको छ, प्रचुर प्रचुर अनगिनित सम्भावनाहरू दिनुभएको छ। भगवान आफै आएर हाम्रो भित्र हाम्रो अन्तरात्मामा वास गर्नुभएको छ। हाम्रो आत्मा नै भगवानको अंश हो। त्यही भएर हामीले आफ्नो जीवनलाई यस्तो तरिकाले सञ्चालन गरौँ कि हामी अधिकाधिक हाम्रो आत्माको नजिक हुन सकौँ, आफ्नो अन्तरात्मासित एक भएर त्यो आफूसित भएको साधनले देश समाज र नेपाल आमाको उत्थानको लागि कुन दिशाबाट हामीले सहयोग गर्न सक्छौँ त्यो दिशामा सहयोग गरौँ।